एक चोटी ताते भने राम्रो हुने छैन है। ओहो ओहो बाबा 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 विष्णु छेत्री हात घुमाएर झ्याम्मै पारिदिए त। ओहो नि बराई कछ विमलको सर्भिस सरज पार्दे वा। ओहो चोटिलो स्पाइक सोर एगार हो झुक्याउ त है हेर्नुस् त त्यहाँ उल्टै झुक्याइदिए त। ओहो नि जस्ताको तस्तै फर्काइदिए त। सर्भिसमा सर्भिस गरिदियो है यस्तो खेल भने पर्व त हाल्छ खेलाडी है होटिङ भएन भन्नु भएको छ होटिङ है हुन्छ हजुर हजुर नेटले धोका दिएर यहाँ बर्बाद सबैजनाले लाइक पनि गर्नु है। बात नभए सर्भिसमा दिनुहाले लाइफ कस्तो आइरहेछ। ओहो नाइन डीमा झारिदिएका छन् ब्लक गरेर
तीन खड़का बाट यहाँ पर्वतलाई अंक एक सेट बहुत काली यो दोस्रो सेट को खेल चलिरहेको छ है। ओहो विमल परिया ओहो उत्कृष्ट स्पा ए भाई पानी छैन ओ भेन सर पानी हानि नै बनाइदियो नि नेटले ल पहिलो सेट बहुत निकाले है दोस्रो सेटमा यहाँ पर्वत तातेको छ ओहो उमेश सेन्चुरी ओहो बाबा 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 हातेरी मान्नै पर्छ है ओहो ओहो बाप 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 उमेश वो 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 विवास ओ के भयो यस्तो विवास हाले अचम्मै गरि दिए त ओहो राजन हो राजनको राम्रो बचाऊ बाबा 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 हत्तेरे हो विष्णु ओहो हात घुमाएर चिरिदिए ठ्याक्कै पारिदिए बन्चरोले दाउरा चिरे जस्तै दुई फकाल्टा पारिदिए ओ हो नि बराई यहाँ हिमाल सुनारी ओहो यसपटक भने छाड्ने छैन है लाइ साथीहरू ओहो ओहो उत्कृष्ट स्पाइ ओहो यहाँ अशोक श्रेष्ठबाट निकै राम्रो स्पाइक एकदम धारिलो है उन्नाइस एक्काइस छ अझै पनि अगाडि पर्वत पर्वत तातेको छ है ओहो विमल ओहो यहाँ अङ्क दोस्रो सेटमा भने आछु आछु पारिरहेको छ है ओहो ओहो बाप बाप धक्काले दिए यहाँ ओहो एक्काइस बराबर अचाकली मुटु ढुक ढुक गरिरहेको छ ओहो ओहो बाब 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 विष्णु छेत्री विष्णु हात घुमाएर हो अझै पनि अझै पनि ओहो छिर्नै पो दिएन अन्त बौद्धि काली बाइस पर्वत एक्काइस ओहो अझै पनि ओहो चप्कियो है चप्कियो ऊ सरज बर्देव बाप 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 मौकामा चौका हानिदिए है अचाकली तातेको छ बौद्धिकाली विष्णु बाप हात घुमाएर उत्कृष्ट स्पाइक र लाइ साथीहरू ओहो ओहो बाब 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 अशोक श्रेष्ठबाट यहाँ अङ्क सेट पोइन्टमा बौद्धिकाली सेट पोइन्ट चौबिस बाइस ओहो लाइ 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 ओहो बाइसको विरुद्ध पच्चिस अङ्क ल्याउँदै अन्तत यो दोस्रो सेट पनि बौद्धिकालीले च्याप्प पारेको छ। पचहत्तर इन्चको टिभीमा हेर्दैछु ग्राउन्डमा आफै खेले जस्तो फिल भइरहेको छ बबिन भाइ भन्नुभएको छ है। लेक गुरुङ थ्याङ्क यू सो मच है लेक गुरुङ दाई एकदमै आभारी छु है। एक बराबर
हिमाल सुनारी क्विक स्पाइक झम्मै पारिदियो है हो कसले पो मार्ला नि त बाजी उ हु निकै राम्रो स्पाइक सुजन बर्देवाको भर्खरै मात्र एकदमै धारिलो स्पाइक है हो कुलदाई स्वागत छ है ओहो लेक गुरुङ दाईलाई सबैले सम्मान गरौँ है म त एकदमै आभारी छु है ओहो बबाल हुँदैछ है खेल ओहो बा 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 विष्णु छेत्री हात घुमाएर उत्कृष्ट स्पाइ ओहो बा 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 ब्रुप ब्रुप गर्दै यहाँ चार बराबर ओहो नि ब्रुम ब्रु प्याट पक पनि गरिरहेको छ है ओहो ओहो उत्कृष्ट स्पाइक तर बाहिरिएको छ सुशील खड्काको स्पाइक बाहिरिएसँग यहाँ बौद्धि कालीलाई अङ्क 5-4 है ल है टेकराज बरु ओके ओके पानी पिउँछु है पोखरेल पानी पिउँछु है ओहो प्याट त गर्यो सुशील खड्का ओहो छ 5 अङ्क छ ओहो बाबा रुपेन्द्र गैरे उत्कृष्ट स्पा 6-2 दुई सेट बौद्धिकालीले जित्न सफल यो तेस्रो सेटको खेलमा 6-6 छ यहाँ पर्वतलाई दबाब नै छ के पर्वतले कमब्याक गर्ला त ओहो विमल परियार ओहो जमिनै खनिदियो है ओहो नि पुरानो शैली पुरानो याद विमल परियार ओहो ओहो लाई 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 सुशील ओहो ब्लाक आउट है साथीहरू पर्वत तातेको छ है ओहो आठ छ ओहो ओहो ब्लाक आउट सुशील खड्काको एकदमै बबाल स्पाइक ल है साथीहरू पर्वत अगाडि बढेको छ है दर्शकहरू चाहिँ एकदम धेरै हुनुहुन्छ पर्वतले यो तेस्रो सेट जित्ने सुरुमा त होइन तेस्रो सेटमा 3 अङ्कको गरेको छ पर्वतले
खराब छाप पारी दिए ओ होनी बड़ी सात नौ है। अब आज को अंतिम सेमी फाइनल ओहो सुशील खड़का निकै बबाल स्पाइक दुई सेट बौद्धी कालीले जित्न सफल्यो। तेस्रो सेटको खेल हो ओहो विष्णु प्याद गरे है ओहो लाई लाई साथी बोल आउट भएको थियो विष्णु ओहो छिर्नै पो दिएन नि त खराब झ्याप पारिदिए है के भयो ओहो जम्यो है जम्यो तर आफैतिर फर्कियो दस बराबर। तेस्रो सेट बराबरी अङ्कमा दौडिरहेको अवस्थामा पहिलो र दोस्रो सेट भने बौद्धिकालीले च्याप्प पारिसकेको छ। तेस्रो सेटको खेलमा के पर्वतले कमब्याक गर्ला त विवास आले सर्भिसमा ओहो बाबा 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 घातक स्पाइक ओ हो नि बरै ओहो बाबा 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 छिर्यो है छिर्यो ओहो बाह्र तेह्र है साथीहरू ओहो तेह्र बराबर पर्वत दबावमै छ किनकि दुई सेट बौद्धिकालीले जितेको छ। सरोज बरदेवाको निकै उत्कृष्ट स्पाइकसँगै बौद्धिकालीले अङ्क जोड्दै 14-13 हिमाल सुनारी सर्भिसमा विमल ओहो ओहो हिमा सरी सरोज बरदेवा
ओहो बाप पड़प गर्यो ओहो बाप बाप पड़प गरिसकेपछि पनि अझै आफैतिर फर्किदै थियो झ्याम्मै पारिदिए है ओहो बाप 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 है तेरी बिमल चपकियो है लाई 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 अङ्क तोडेको छ यहाँ पर्वतले पर्वतले अचकली गरिरहेको छ है ओहो एन्डेस लफा स्वागत छ ओहो ब्ल्याकआउट यहाँ विमल परियार सुशील खड्का बराबर छत्र है बराबर छत्र लाइव डान्स है ल है भोलि 12 बजे बाट है ओहो झुक्क्याउँदै है झुक्क्याउँदै विवास सुशील खड्का आइरहेको छ है अङ्क 18 17 विजय लाफा ओहो स्वागत छ है प्रताप लाफा स्वागत छ है ओहो हिटलर तातेको छ है ओहो ओहो पक्क गर्यो विष्णु निकै राम्रो सुशील ओहो ओहो सुशील खड्काबाट यहाँ अङ्क पर्वतलाई ओहो होइन के हुँदैछ ओहो ओहो हिमाल सुनारी ओहो घातक स्पाइक बाप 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 हिमाल सुनारी ओहो उन्नाइस अठार ओहो बाबा सन्तोष श्रेष्ठ ओ तिस स्पा भ्राप्त गर्दै ओहो उन्नाइस बराबर हो हो पड़ाप गरे हो उमेश लाई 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 विष्णु राजनको बचाऊ अशोक छन् त्यहाँ स्पाइकमा ओहो निकै राम्रो बचाऊ सन्तोषको ओहो एरोप्लेन स्पाइक ओहो नि बराए एन्डेस लफा आरामै होला नि है
विष्णु ओहो खराब छाप पारिदिए लाइक साह्रो कम्ती आयो है चुस्सो लाइक गर्नु होला है ओहो आकाश भाइ के छ खबर आरामै होला नि है लाइक साह्रो कम्ती आएको चुस्सो लाइक गर्नु होला है झै झगडा नगर्नु होला असभ्य कमेन्ट नगर्नु होला है हामी सबै नेपाली है ओहो बाबा पड्क्यो है पडाप्प पडाप्प गर्दै पड्किरहेको छ ओहो ओहो बाबा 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 उत्कृष्ट स्पाइ अशोक श्रेष्ठ बाइस बिस निकै राम्रो स्पाइक विष्णु छेत्री एकदमै किङ कोब्रा स्पाइक कपिल छेत्री साथी बनाऊ है भन्दै हुनुहुन्छ है बनाऊ है बनाऊ ओहो सरोज परदेवा ड्याम्मै है राम्रो छ त भन ओहो खराब छाप पारिदिए बौद्धिकाली होइन चौबिस होइन रे चौबिस एक्काइस म्याच पोइन्टमा बौद्धिकाली है साथीहरू बौद्धिकाली म्याच पोइन्टमा बौद्धिकाली फाइनलमा पुग्नको लागि एक अङ्क मात्र आवश्यक छ ओहो दबाबमा पर्व उत्कृष्ट स्पाइक पर्वत बाइस बौद्धिकाली चौबिस कुन चाहिँ ए होला सायद ओहो बाबा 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 जमिनै खनिदियो है ओहो सरोज बर्देवाको अन्तिम स्पाइक जमिन झम्मै चिरिदिए ओहो बाइसको विरुद्ध पच्चिस अङ्क ल्याउँदै यो तेस्रो सेट पनि जित्न सफल बौद्धिकालीले लगातार तिनै सेट बौद्धिकालीले जितेको छ बौद्धिकालीले 3-0 सोझो सेटमा पर्वतलाई हराउँदै बौद्धिकाली फाइनल प्रवेश गरेको छ बिन्देश्वरीसँग फाइनल भोलि खेल्नेछ